अनि आज पकाउँदैछु मासु चाहिँ, त्यही पनि आगोमा भने है माटो तरीमा। आँखा झिमिक्क मासामा गायब भने जस्तो भयो साथीहरू। पाको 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 हेलो जोले नमस्कार। मेरो सम्पूर्ण एउटा फ्यामिली हजुर सम्पूर्णलाई स्वागत छ थ्री आशा फिल्मको न्यु डे न्यु ब्लगमा। आशा गर्छु सबैजना आराम हुनुहुन्छ होला भनेर। म पनि आरामै छु अहिले त, अफिसले खुब सिकसिक भयो होइन, अब ठिक छु म चाहिँ। अनि त्यसपछि बिहानको मौसम छ, चियासिया खाएर खानासाना बनाउनको तर्खरमा छु म चाहिँ आज। अनि त्यसपछि हजुरहरूले के कसो गर्दै हुनुहुन्छ, बिहानको समयमा के कसो गर्दै हुनुहुन्छ, आगो तापेर बस्नुपर्छ कि काममा एकदम वन जङ्गल गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यसपछि अहिले चाहिँ कति बजी हेरौँ, 8 बजे छ। ए घाम पनि लागेछ। अनि त्यसपछि म चाहिँ बल्ल खाना बनाउँदैछु। अनि खानामा चाहिँ भात सात बसालिसके के। अनि त्यसपछि यहाँ चाहिँ मासु बनाउँदैछु, खसीको मासु। कमला र मलाई मात्रै हो, नानीहरूले खाँदै खान्न मासु। खास गरी यो माघे सङ्क्रान्तिमा खानु हो डुलेको मासु हो। अनि हामी माइत माइत नै गयौँ नि त, अनि त्यही भएको घर यहाँ चाहिँ पकाउनु पाएको थिएन। अनि आज पकाउँदैछु मासु चाहिँ, त्यही पनि आगोमा भएन भने माटे करेमा। यस्तो टेस्टी हुन्छ नि, कुनै नगरौँ। अनि त्यही हो साथीहरू, जाडो छ, घाम लागे पनि जाडो जाडो छ। अनि त्यहाँदेखि तातो भएर बस्नु होला, तातो तातो झोल खानु होला, सिन्टीको लसुनको झोल पनि बनाएर खानु होला। खसीको कुखुराको मात्रै झोल खानुपर्छ भने छैन, सिन्टीको लसुनको झोल खानु भयो भने चाहिँ हस्पिटल भर्ना आउनुभयो त बस्नुहुन्छ। मैले चाहिँ हाम्रो बाबुलाई पहिला बेला कति भर्ना गर्नु पर्थ्यो हस्पिटलमा, अहिले चाहिँ सिन्टीमा लसुनको झोलहरू बनाएर खुवाइरहेको थियो नि त। अनि त्यही भएको गएर त्यही भर्ना गर्नु परेको छैन अहिले चाहिँ। अनि म चाहिँ बिरामी नै भएँ एकछिन त, तर ठिकै छ भने चाहिँ भएँ। अनि हेर्नु सक्नुहुन्छ यस्तो बाफ हेर्नै, यस्तो बाफ निस्के जाडो छ। कसरी काटिहाल्यो यो प्रश्न आएको जाडो, तर ठिकै छ। मलाई त गर्मी महिना आउँदा त जाडो महिनै ठिक लाग्छ। घरि तातो तातो कपडाहरू लाएर बस्ने, त्यो गर्मीमा ओहो चटपट चिटनभन्दा मसित टुक्ने उतातिर के गर्नुभन्दा पनि जाडो महिनै ठिक छ मलाई चाहिँ। ल अब त्यो ब्लग सुरु गरौँ होइन, नासाथीहरूले हेर्दै हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु न। यतापट्टि छ कि ठ्याक्कै यतापट्टि छ, गरिदिनु भयो, थ्याङ्क यू सो मच। यहाँ चाहिँ मम्मीको लागि साग छ होइन, यहाँ चाहिँ चम्सुरी साग अनि यो मेथीको साग छ। अनि यहाँ चिया तताउँदैछु, मैले त खाइसकेको, मम्मीलाई भर्खर जलसल चलाइसक्नु भयो मम्मीले। अनि बल्ल यहाँ तताउँदैछु, पहिला चाहिँ पानी दिन जानु र यतालाई पढ्न भनेको त्यहाँ केरेको के रहेछ। मैले के नभनेको होइन क्या बाबु, पढ्न भनेको किन र नते नि आँखा छेकी छ के रेख त नि आँखा झिमिक्क मासामा गायब भने जस्तो भयो साथीहरू। म त यहाँ प्याज राखेर अनि भित्र चाहिँ मम्मीलाई पानी चियासिया गराउनको लागि गर्थेँ। आसनमा दर्न सुरु गरिसकेको छ, दर्नको डर छैन बुढा, प्याज चाहिँ दर्न सुरु गरिँदैछ। आँखा झिमिक्क आँखा झिमिक्क मासामा गायब। पाको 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 मासु
ميتي تعبان. نعم. هلو. أنا أقول لك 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 أنا أنا أقول لك أنا أقول لك أنا أقول لك أنا أقول لك سونسور أني ميتي دير زمان ما سوى جلسات ميتين صح؟ تعرف هنعمل من بعد ولا تدري؟ دير تعرف هنعمل؟ أنا تمام أنا كتبت ميتين ما كتبت ما هذي بعنا كتبت ميتين في ذي دال زين صح؟ ديرهم من لعبني أنا وراه تكاد ديره كنا.
هنا بتحطها شفتين هنا بعد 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 هنا من حتن البلد كده كده وستي عطاتو عطات تقولين ده لحنا ما نزمه ولا لحنا تي ولا يزمه لحنا ما ملكو كرنا يا نوي ترى أنا حنا سرعة من دمك حكوا عليك والله أنت طلع بقول هذا الوادي دي كل وادي حنا اللي هارين تجاهين بدون سيدي ديرو حفر فيديو بنا نيو غام لابا نفا بلي بدون سيدي ما عارف غرم لانا يشك بتاع غرم لانا بان دي انت طالا انت ايدي بنا هنه ما مدينو انكي اگن بدون سيدي هنگا مبان غرط ما دي فايلو اگن اولي شانسن فيديو دي هبانه ما نو نحن حنا انت كون لك تي بس ما نو مي انت كون لك تي بس ما نو مي انت انا আজ আমরা ভাঞ্জা কোছে বড় আমরা বলন কথা করে তাঙ্গাম না আমি কইনাম নানির তো স্কুল त्यहाँबाट गएन नरिस आउनु होला है कुमारी त्यहाँ त हेर्दै हुनुहुन्छ कुमारी दिदी त्यहाँदेखि आउँदैछु भन्दै Thank you.
खसी मासुको त्यही छाला र हड्डी मात्रै हुन्छ, फेरि कमलालाई मन नपर्ने छाला नि गिलो मासु भन्छु म जिन्सुले त्यस्तै अलि ल्याल ल्याल परेको हुन्छ नि मलाई मन पर्दैन, तर यो कुखुराको त मन पर्दैन छाला, बाख्राको त कुखुराको ए खसीको त खान्छु। अब बोसो किन्नुहुन्छ उहाँलाई म त सकेँ, भात पनि सकेँ, ढिँडो नि सकेँ, मासु नि सकेँ, म पनि सकेँ, अमिलो मन पर्दैन त्यो पनि सके, हजुरहरूको लागि नै गर हजुरहरूलाई अस्ति चामल भन्नुहुन्थ्यो क्या आफूले पस्केको चिजहरू त त्यो सक्नुपर्छ नभए राम्रो हुन्न भिडियो भन्नुहुन्थ्यो, त्यो राजा जबरजस्ती सकेँ मैले पनि, मलाई अमिलो मन पर्दैन त्यही पनि सकेँ हजुरहरूको लागि, सरी किन दहार गरेको गरे हेलो म त दिनभरि भ्लग गर्छु होला भनेर बिहान चाहिँ खाँदा खाँदै उठेर हिँडिहालेँ होइन, एन्डिङ गरेन, तर दिनभरि चाहिँ भ्लग पनि गरेन होइन, यत्तिकै माथि बजारतिर काम थियो, बजारतिर गइयो अनि त्यसपछि दिनभरि घाममा बस्यो सुत्यो गऱ्यो अनि त्यही भएर चाहिँ भ्लग एन्ड पनि गरेन, अनि अझै मैले यहाँ फेरि बेलुका खाना बनाउनु लगाएको छ हिउँदे सिमी, दुई थरीको हिउँदे सिमी छ, यो चाहिँ हाम्रो घर फलेको, यो चाहिँ खै कसले दिएको अरे मम्मीलाई, म माथि थिएँ नि त त्यही बेला चाहिँ मम्मीलाई दिनुभएको रहेछ यहाँ, अनि त्यही तरकारी बनाउनु लगाएको म चाहिँ आँडै आँडै भयो क्या बिहानको ब्लग अहिले बल्ल इन्ड गर्दैछु होइन, त्यही पनि हजुरहरूले अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच, यसै गरी साथ सपोर्ट दिनुहुनेछ भन्ने आश गर्दै आजको यो ब्लगबाट बिराउँछु, फेरि अर्को ब्लगमा भेटौँला, बाई बाई।